Guys, welcome back to my channel. आज पनि मैले एउटा नयाँ रेसिपी लिएर आएको छु। यो चाहिँ एकदम मन पर्ने चीज हो मेरो लागि। यो चाहिँ मिल्क ब्रेड बनाउँदै छु, जसको लागि चाहिँ रेसिपी ingredients भनेको चाहिँ 110 ml of warm milk, 3.5 gram of active rice yeast, and त्यसपछि 1 cup, 1 1/3 cup of all-purpose flour, 1.5 tablespoon of sugar, 1/3 teaspoon of salt, and 15 grams of butter, and एउटा egg चाहिँ त्यो egg wash गर्नको लागि है त। अब let's get started. मिल्क मा चाहिँ हामी 3.5 ग्राम of yeast लाई चाहिँ मिक्स गरेर एकछिन साइडमा राख्दिन्छौँ है त। यसलाई यसरी यसलाई राइज हुन दिने, यो yeast लाई एक्टिभ बनाउने है। We're gonna move to our dry ingredients. यसमा चाहिँ हामी यो 1.5 cup of all-purpose flour राख्ने, and then we're gonna add sugar and then salt यसमा, अनि यसलाई mix गरौँ। Nothing fancy अहिलेसम्म। अब यसमा जान्छ यो हामीले अघि नै इस्टलाई एक्टिभ गर्न राखेको मिल्क, वार्म मिल्क चाहिँ बिस्तारै बिस्तारै पोर गर्छौँ है त हामी। अनि अर्को एउटा कुरा, ओरिगानोलाई चाहिँ नेपालीमा वन तुलसी भन्छ अरे, मैले कहिले पनि सुनेको थिएन। प्लस मैले नेपालमा ओरिगानो, आई डोन्ट थिंक आई हेभ युज्ड ओरिगानो नेपालमा कहिले पनि। मेबी आई हेभ, मेबी नट, आई डोन्ट नो। तर त्यसलाई चाहिँ वन तुलसी भन्छ अरे। And you know. अब चाहिँ मेरो डो यस्तो मजाले सफ्ट खालके मिक्स भएर बसिसक्यो है त। अब यसलाई गर्नुपर्ने के छ भने मस्त स्मुथ खालके गोलो बनाएर यहाँ राख्ने है। हात धुनाउँछु। अब यो मेरो डोमा चाहिँ अलिकति मैले ओइल राखेर चाहिँ यसलाई 2 आवर्स सम्म चाहिँ हुन दिन्छु। यसरी पहिला मजाले मसाज गर्छु, यसरी मसाज गर्छु अलि स्मुथ बनाउन लागि यो। अनि त्यसपछि यस्तो कुनै कुराले अथवा तपाईले एउटा त्यो प्लास्टिक र्याप हुन्छ नि, त्यो र्यापले चाहिँ र्याप गरेर 2 आवर्स सेट हुन दिने। अनि अब म यसलाई 2 आवर्स सेट हुन दिन्छु। त्यसपछि आएर चाहिँ अब यसको नेक्स्ट स्टेपहरु चाहिँ देखाउँछु है त। सो गाइज, मैले चाहिँ 2 आवर्स यो डोलाई चाहिँ सेट गरिसके। अब यसलाई खासमा अलिकति राइज हुनुपर्ने थियो, राइज त भएको छ, तर त्यो अलि मैले चाहेको जस्तो राइज चाहिँ भएन। तर एनीवेज है, यसलाई एकचोटि फेरि यसरी निड गर्ने, अनि त्यसपछि आफूलाई मन पर्ने शेपमा चाहिँ यसलाई डल्लो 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 बनाउने हैन। यसरी बेकिङ ट्रेमा हाल्ने। मैले चाहिँ यसरी मेरो बेकिङ ट्रेमा चाहिँ राखेँ यसलाई। अब एकछिन यसलाई जस्तै 20-30 मिनट्स चाहिँ रेस्ट हुने दिने, अलिकति राइज हुन्छ। अनि अलरेडी नै मैले बेकिङ ओभन चाहिँ 350 डिग्रीमा चाहिँ प्रिहिट गरिसकेँ। अनि त्यसपछि चाहिँ हामी राख्छौँ त्यसमा है त। I'll be back in few minutes. सो गाइस, मैले चाहिँ एकछिन सेट हुन दिएँ, त्यस्तै 10-15 मिनट्स सेट हुन दिएपछि चाहिँ मैले चाहिँ यो एगलाई चाहिँ एउटा यसरी मिक्स गरिसकेँ। अनि यसलाई चाहिँ यहाँ माथि ब्रस गरिदिन्छु है त। ओभन चाहिँ मेरो 350 डिग्रीमा चाहिँ प्रिहिट भइसक्यो। अब यसलाई म 12 मिनट्सको लागि राख्छु, अन्टिल यो माथिको जुन लेयर छ नि त्यो चाहिँ अलिकति ब्राउन नभएसम्म चाहिँ म राखेर आउँछु। त सी यू इन 12 मिनट्स। ल गाइस, मेरो चाहिँ यो मिल्क बन चाहिँ बेक भएर आइसक्यो ओभनबाट। म यसबाट ट्रेबाट निकाल्छु है त।
तातो छ नि त यो कस्तो देखिन्छ भने देखाउनलाई यो चाहिँ यस्तो भएको छ है त यस्तो गोल्डन ब्राउन हुन्छ के त्यो एग वाश गरिसकेपछि चाहिँ ओ तातो छ यस्तो छ एकदम मिठो फ्रेशली बेक्ड मिल्क ब्रेड इज रेडी तपाईहरु पनि घरमा बनाएर खानु होला एकदमै सिम्पल छ रेसिपी त्यस्तो ह्यासल छैन रेसिपी पनि राख्दिन्छु तपाईहरु फलो गर्न सक्नुहुन्छ अदरवाइज मेरो रेसिपी पनि फलो गर्न सक्नुहुन्छ तपाईहरुले अब म यो मिल्क ब्रेडलाई चाहिँ मेरो चियासँग चाहिँ डुबाएर खान जाँदैछु अर्को भिडियोमा फेरि भेटौँला